आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले एक पत्रकार सम्मेलन मार्फत दार्जिलिङ, खरसाङ, मिरिक अनि अन्य क्षेत्रका मानिसहरू जसको राशिन कार्ड भएर पनि राज्य सरकारद्वारा उपलब्ध गराउन राशिन लिइरहेका छैनन् तिनीहरूले यस लकडाउन अवधि वितरण गरिने राशिन थापेर अति आवश्यक परेका मानिसहरूलाई दिएर सहयोग गर्ने अपील गरेका छन्। आज एउटा सानो सूचनासँग तपाईँहरूको मध्य आइरहेछु। भोलि राशन बाँड्ने दिन होला अनि वेस्ट बेङ्गल सरकारले एक महिनाको राशन सबैलाई योपालि फ्रीमा दिने भएको छ। आटा र चामल चाहिँ फ्रीमा, अरू चाहिँ अब पैसा दिनुपर्छ। अनि मेरो अनुरोध स्पेसली जतिजना हाम्रो राशन कार्ड होल्डरहरू छ तर राशन चलाउँदैन, होइन राशनको जे राशन आउँछ त्यसको चामलहरू चलाउँदैन, यो समयमा चाहिँ कतिजना होइन हाम्रो स्पेसली अर्बन एरियामा कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिकमा, बजारहरूमा कतिजनाले रासनको खाँदैन। तर योपालि जतिजनाको रासन कार्ड छ तपाईँहरूले योपालि चाहिँ गएर रासनबाट सामान उठाएर घर घरमै राख्ने, होइन किनभने आजको दिन यो दुई तिन दिन मात्रै हुँदैछ तर यो अझै बढ्नु सक्छ, 21 दिन भन्दैछ तर यसो संसारभरि जे प्रकारले यो हैजा फैलिँदैछ होइन यो अझै ज्यादा दिन पनि हुनसक्छ। सो कसले रासन कार्ड छ तर रासन उठाउँदैन योपालि चाहिँ प्लिज तपाईँहरूले रासन उठाएर घर घरमा राखेर अनि आफ्नो घरको वरिपरि गाउँको वरिपरि जो चाहिँ गरिबभन्दा गरिब छ होइन उहाँहरूलाई तपाईँ दिनु सक्यो भने अहिले झट्टै होइन किनभने अहिले एक दुई हप्ता त उहाँहरूकोमा हुन्छ होला तर अब यो क्राइसिस अझै बढेर आउँदाखेरि तपाईँहरूले आफ्नो गाउँघरमा होइन गरिबभन्दा गरिबलाई यो रासन बाँड्नु सक्नुहुन्छ। अनि पैसा नै लाग्यो भने कुरा बुझ्न पैसा नै लाग्यो भने तपाईँहरूले यो पैसा अलिकति खर्च गरेर तर जब आइपर्छ होइन त्यति बेला तपाईँहरूले यो रासन आफ्नो आफ्नो गाउँ आफ्नो आफ्नो समाजमा बाँड्नु सक्नुहुन्छ। यो एउटा सूचना हो, एउटा जस्ट एउटा हाम्रो एउटा पार्टनरले एउटा आइडिया दिएको थियो यसको विषयमा। सो यति नै भन्दै तपाईँहरूलाई धन्यवाद। स्टे सेफ, स्टे इन्डोर्स।